नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। म्यादी प्रहरी भर्नामा बेरोजगारीको कहाली लाग्दो रूप उदाङ्गियो। दरखास्त आह्वान गरेकै दिन म्यादी बन्नेहरूको ताती। राष्ट्रलाई चाहिने काम गराउन पाउनु भन्ने कुरा ठुलो कुरो हो। कर्णाली प्रदेशको बजेट खर्च निराशाजनक। चालु वर्षको दोस्रो चौमासिक सकिँदा 16% मात्रै खर्च। 12.10% खर्च भएको देखिन्छ। निर्वाचन आयोगको काम कारबाहीप्रति एमाले अध्यक्ष ओलीको असन्तुष्टि। उम्मेदवारी दर्ताका लागि 2 दिन समय दिएकोमा आपत्ति। आफ्नै बलमा माओवादी पहिलो पार्टी बन्ने अध्यक्ष दाहालको दाबी। गठबन्धन होला र जितौला भन्ने सोच नरहेको बारे सबै पार्टीहरू माओवादीसँग तालमेल गर्न आउनुपर्छ, हामी जाने हो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको चौतर्फी विरोध फिर्ता लिन माग गर्दै चन नेकपा निकट विद्यार्थीद्वारा आयल निगम घेराउ। रुसी सेनाद्वारा युक्रेनको मारियोपोल स्थित एक विद्यालयमा बमबारी। धेरै मानिसहरू भग्नावशेषमा पुरिएको आशंका। र थाइल्यान्ड जाने नेपाली फुटबल टोलीको एन्फाद्वारा विदाई। मैत्रीपूर्ण खेल वरियता सुधार र एसियन कप छनौटका लागि महत्त्वपूर्ण हुने। अब खबरको सिलसिला प्रारम्भ गरौँ निर्वाचन सामग्री सम्बन्धी प्रसङ्गबाट। स्थानीय तह निर्वाचनका लागि करिब 27 करोडको सामग्री विदेशबाट आयात गरिने भएको छ। निर्वाचन आयोगले सामग्री आयातका लागि आपूर्तिकर्तासँग सम्झौता गरिसकेको जनाएको छ। स्थानीय तह निर्वाचनमा 56 प्रकारका सामग्रीमध्ये निर्वाचनका लागि आवश्यक 23 प्रकारका सामग्री विदेशबाट आयात गरिने भएको हो। निर्वाचन प्रयोजनका लागि मात्रै बढी मात्रामा प्रयोग हुने स्वस्तिक चिन्ह, छेकबारा, लाहा लगायतका सामग्री आपूर्तिकर्ताले विदेशबाट मगाउनेछन्। स्थानीय निर्वाचनमा छेकबारा 78,000 थान, स्ट्याम्प प्याड 2,04,000 थान, रबर म्याट 78,000 थान, स्ट्याप्लर मेसिन 26,000 थान र स्वस्तिक छाप 2,08,000 थान आवश्यक पर्नेछ। त्यसै गरी 52,000 प्याकेट पित्तलको छाप र 26,000 पित्तलको लाहा तथा 4,80,000 सेक्युरिटी सिल निर्वाचनका लागि आयोगले आपूर्ति गर्न सम्झौता गर्दैछ। सबै सामग्री खरिद गर्न 27 करोड 19,52,806 रुपियाँ खर्च हुने जनाइएको छ। नेपालमा स्थानीय स्तरमै उपलब्ध हुने 15 प्रकारका सामग्री खरिद व्यवस्थापन गर्न निर्वाचन आयोगले सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई अनुमति दिइसकेको छ। मतपेटिका भने आयोगसँग मौजदात नै रहेको छ। आयोगसँग करिब 65,000 मतपेटिका मौजदात रहेका छन्। तर मतपत्रको ढाँचा विगतभन्दा ठुलो भए मौजदात मतपेटिकामा अटाउन समस्या हुने बताइएको छ। प्रायजसो सम्बोधनमा एमाले अध्यक्ष ओली नीति र विचारका कुरा खासै गर्दैनन्। उनी जहाँ जहाँ पुग्छन् त्यहाँ उनले व्यङ्ग्य नै व्यक्त गर्दछन्। उनी उखान टुक्काको सहारामा विरोधीमाथि सिधा हमला गर्छन्। त्यस्तै शनिबार राजधानीमा भएको एक कार्यक्रममा उनले व्यक्त गरेको पछिल्लो उखान संस्करण स्यालको मोर्चाले हात्ती तर्सिँदैन हो। 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले शनिबार उनले अभिव्यक्त गरेको उखान टुक्का पछिल्लो संस्करण मात्रै हो। यस अघिका उनका दर्जनौं यस्ता उखान टुक्का छन् जसले मानिसहरूको ध्यान खिच्ने गर्छ। हुन त एउटा जिम्मेवार नेता मात्र होइन, पूर्व प्रधानमन्त्री सम्मै भइसकेका नेताले यस्ता व्यङ्ग्य गर्नु कतिको वाञ्छनीय हो त्यो स्वयं ओलीले नै जानुन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले भने कि स्यालहरूको मोर्चाले हात्ती तर्सिँदैन। यो उखान टुक्का उनको पछिल्लो थियो। सत्ताबाट बाहिरिए यता ओली काङ्ग्रेस र देउवाप्रति नरम थिए।
उनको निशानामा दाहाल नेपाल मात्रै परेका थिए। तर एमसीसीको कार्डमा गठबन्धन टुटाउने उनको योजना सफल भएन र स्थानीय चुनाव नजिकिएसँगै उनको निशानामा कांग्रेस र प्रधानमन्त्री देउवा पनि परेका हुन्। शनिबारको कार्यक्रममा उनले भने आगामी चुनावमा कांग्रेसलाई 13 सिटमा झारिदिन्छौँ। पोहोर परानै 23मा झरेको कांग्रेस आगामी चुनावमा 13 सिटमा खुम्चिन्छ। ओलीले भने ओली सत्तारूढ पार्टीमाथि कतिसम्म खनिन थालेछन् भने उनले शनिबार कांग्रेस सभापति शेरबहादुर देउवालाई समेत एमालेलाई भोट हाल्न आग्रह गरे। देउवालाई ज्येष्ठ नागरिक भन्दै ओलीले देउवालाई 4000 भत्ता नचाहिने भएकाले मात्रै कांग्रेसमा बसेका सम्म भन्न भ्याएका थिए। उखान टुक्का बाजका पर्याय बनेका ओली यस्तै व्यङ्ग्यबाट हरेक कार्यक्रममा मन्तव्य दिन्छन्। विरोधीलाई भित्तामै पुर्याउन उनका झिर जस्ता तीखा वचन बाणले विरोधीलाई पिरो नै हुने गर्छ। त्यसमा पनि सहभागीहरू उनको यस्ता तीखा आलोचनाले उत्साहित हुँदै ताली बजाउँछन्। पछिल्लो समय स्थानीय निर्वाचन नजिकिएसँगै ओली गठबन्धनप्रति थप आक्रामक बनेका छन्। ओली अदालत, सरकार, निर्वाचन आयोग र सभामुख अग्नि सापकोटाप्रति बढी प्रहार गर्ने गरेका छन्। एकीकृत समाजवादीलाई एमाले अध्यक्ष ओलीले अवैधानिक सम्बन्धबाट जन्मिएको भन्दै एमालेले मान्यता नदिएको शनिबार कार्यक्रममा पनि ओलीले दोहोर्याए। अब बुढाबुढीका छेउमा कांग्रेसले आउँछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन होला र जितौँला भनेर बस्ने अवस्था नरहेको बताएका छन्। आज पोखरामा प्रेस सेन्टरले गरेको पत्रकार भेटघाटमा उनले माओवादी कार्यकर्ताले गठबन्धन होला र जितौँला भनेर बस्ने अवस्था नरहेको बताएका हुन्। उनले गठबन्धन हुन सक्ने गरी तालमेल गर्ने सम्भावना जीवितै रहेको भए पनि पुरै विश्वस्त हुन सक्ने अवस्था नरहेको बताए। र यो गठबन्धन मार्फत संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षा कसले गर्यो भने अब त नेपाली जनताले राम्रोसँग फेरि आफ्नै अनुभवबाट बुझेको हुनाले तपाईँले भने जस्तो स्थिति छैन अहिले देशमा। देशैभरि माओवादीप्रति सकारात्मक एकचोटि फेरि हेर्नुपर्ने र दिनुपर्ने माओवादीलाई नै रच भन्ने जनमत बन्दै गएको छ। हामी होइन हेर्नु होला, अब 1 महिनाभित्र अरू सबै पार्टीहरू माओवादीसँग तालमेल गर्न आउनुपर्छ, हामी जाने होइन। अध्यक्ष दाहालले आगामी निर्वाचनपछि आफूहरू पहिलो शक्ति बन्ने दाबी पनि गरे। उनले चुनावमा गठबन्धन होला र चुनावमा जितिएला भनेर नबस्न समेत पार्टीका नेताहरूलाई आग्रह गरे। अध्यक्ष दाहालले पछिल्लो समय पार्टीप्रति धेरै लहर बढेको र जनचासो बढेको पनि बताए। अहिले संविधान जोगाउने दल नै माओवादी रहेछ भन्ने छाप आम जनतामा परेको उनको भनाइ छ। स्थानीय तहको निर्वाचन तोकिएको मिति वैशाख 30मै हुने बताउँदै दाहालले यसमा कसैले पनि दुविधा पाल्न नहुने पनि स्पष्ट पारे। चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदा समेत कर्णाली प्रदेश सरकारले निकै न्यून बजेट खर्च गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा कुल विनियोजित बजेटको 16.13% मात्रै चालु र पुँजीगत गरी 5 अर्ब 92 करोड 73,86,136 रुपैयाँ खर्च भएको छ। चालु वर्षका लागि कर्णाली सरकारले 36 अर्ब 74 करोड 67,71,000 बजेट विनियोजन गरेको थियो। आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी छ, तर बजेट खर्चमा भने उल्लेखनीय प्रगति देखिएको छैन। अबका 4 महिनामा सरकारले 84% बजेट खर्च गर्नुपर्ने देखिन्छ। हालसम्मको अवस्था हेर्दा यो पटक पनि बजेट खर्चको लक्ष्य भेट्न मुस्किल हुने निश्चित छ। कर्णाली सरकारको पुँजीगत खर्चको तथ्याङ्क झनै निराशाजनक छ। सरकारले बजेट खर्चमा वृद्धि गर्न विभिन्न योजना अघि सारे पनि अवस्थामा अपेक्षाकृत सुधार हुन सकेको छैन। अन्य मन्त्रालयको तुलनामा विकास बजेट बढी हुने भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको बजेट पनि निराशाजनक छ। हाम्रो पुँजीगत बजेट मात्र 11 अर्ब 13 करोड छ भनेदेखि चालु बजेट 26 करोड 90 लाख छ। हाम्रो यो कुल बजेट खर्च 12.10% खर्च भएको देखिन्छ अहिलेसम्म। मन्त्रालयका लागि विनियोजित बजेटको 11.47% मात्र खर्च भएको छ। एस कुमार चापाई, सुर्खेत। सरकारले आइतबारदेखि म्यादी प्रहरीको दरखास्त लिन सुरु गरेको छ। देशभर खुलेका म्यादी प्रहरीको दरखास्त दिनेहरूको ताँती नै देखियो।
हातमा फाइल बोकेर दरखास्त दिनेहरू भेटिए महानगरीय प्रहरी परिसरमा पनि। देश सेवासँगै रोजीरोटीको जोहो होला कि भनेर भेटिनेहरूको दृश्यले बेरोजगारीको तथ्य दर्शाइदियो। स्थानीय निर्वाचन नजिकिएसँगै म्यादी प्रहरीमा भर्ती हुनेहरूको ताती नै लाग्यो। यस्तै ताती भेटियो काठमाडौँको टेकु स्थित महानगरीय प्रहरी परिसरमा पनि, जहाँको तातीमै भेटिए 48 वर्षीय राजाराम दङ्गाल पनि। काठमाडौँको साँखुका दङ्गाललाई यसरी घन्टौँ लाइनमा बसेर दरखास्त दिने रहर त थिएन, तर गरिबी र अभावले म्यादी प्रहरी बनेर 2000 जोहो होला कि भन्ने आशा छ उनलाई। गाउँको मान्छे काम गर्नुपर्छ होइन, अब काम नभएको सिजन अनि यस्तो अब जाउँ भने साथीहरूले ल भनेर। यस्तै म्यादी प्रहरीको लाइनमा भेटिन् उदयपुर गाईघाटकी मीरा सुयाल पनि। बेरोजगारीले हायाल कायाल भएकी उनलाई पनि 2-4 हजार कमाइ होला कि भन्ने आशा छ। त्यही आशाले उनी म्यादी प्रहरीमा भर्ती हुन आएकी हुन्। जिम्मेवारी बोकेर यहाँनिर होइन केही गर्छु भनेर छोटो समयमा नै म केही गर्छु, देशको लागि सेवा गर्छु भनेर सकेपछि आफ्नो ज्यानको बाजी मारेर भए पनि होइन देशको लागि चाहिँ हामीले लड्नु पर्छ। सरकारले देशभरबाट 1 लाख म्यादी प्रहरीको दरखास्त आह्वान गरेको छ। स्थानीय निर्वाचन लक्षित म्यादी प्रहरी भर्तीमा ज्योति लामिछाने पनि छनौट हुने चाहना राखेकी छिन्। 2 वर्षे बच्चाकी आमा समेत भएकी उनी पनि महानगरीय प्रहरी परिसरको लाइनमा उभिएकी भेटिन्। 2 वर्षको बच्चालाई घरमै छोडेर यिनी भर्ती हुनका लागि आएकी हुन्। यिनलाई पनि म्यादी प्रहरी हुन रहर त थिएन, तर देश सेवा पनि हुने, घर खर्चको जोहो पनि होला कि भनेर ज्योति म्यादी प्रहरीका लागि निवेदन लिएर आएकी छन्। अब दुःख त भइहाल्छ नै, अब श्रीमानको कमाइले मात्रै पुग्दैन नि त बसेर खाएर, अनि अब यो खुलेको बेलामा आफूले पनि खाएर के गर्न पाए हुन्थ्यो भनेर। महानगरीय प्रहरी परिसरमा देखिएका यी दृश्यमा भेटिएका यी मानिसहरू प्रतिनिधिमूलक पात्र मात्रै हुन्। राजाराम, मीरा र ज्योति जस्ता पात्रले देशभर यस्तै गरी लाइनमा बसेर म्यादी प्रहरीमा दरखास्त दिन बसे। गरिबी बेरोजगारीले तडपिएका यिनीहरू म्यादी प्रहरीमा छनौट होलान् नहोलान् त्यो अर्को पाटो होला, तर सत्य यो हो कि देशभर चरम बेरोजगारी छ भन्ने पक्का हो। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जीसीको रिपोर्ट। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोध गर्दै विद्यार्थीहरूले नेपाल आयल निगमको बबरमहल स्थित केन्द्रीय कार्यालयमा घेराउ गरेका छन्। आइतबार चन्द नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग राख्दै निगम घेराउ गरेको हो। उनीहरूले मूल्य वृद्धि खारेज गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर, चर्को मूल्य वृद्धि खारेज गर, चर्को मूल्य वृद्धि खारेज गर। विद्यार्थीहरूले विद्युतीय सामग्री प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने माग समेत गरेका छन्। नेपाल प्रहरीमा हालै भएको प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बडुवा सिफारिस विरुद्ध केही टिआइजीहरूले लोकसेवा आयोगमा उजुरी दर्ता गराएका छन्। बडुवा सिफारिसप्रति असन्तुष्ट रहेका केही डिआइजीहरूले आयोगको बडुवा पुनरावलोकन समितिमा उजुरी दर्ता गराएका हुन्। वरिष्ठ हुँदाहुँदै कनिष्ठलाई बडुवा सिफारिस गरी आफूहरूलाई अन्यायमा पारेको भन्दै उनीहरूले उजुरी दिएका हुन्। अहिले उजुरी दर्ता गराएका प्रहरी अधिकारीहरू आइजिपी शैलेश थापा छेत्रीका ब्याजी हुन्। एआइजी बडुवामा आइजिपी थापा छेत्रीकै ब्याजका डिआइजीहरू ईश्वर बाबु कार्की, गणेश बहादुर अय, घनश्याम अरियाल, पुरुषोत्तम कणेल, प्रकाश जङ कार्की, राजेश कुमार लाल कर्ण, डाक्टर देव बहादुर बोहरा, सौरभ राणा, रामकृपाल यादव र प्रकाश अधिकारी लगायत दावेदार थिए। सरकारले हालै गरेको 3 एआइजी बडुवा सिफारिसमा आइजिपी थापा क्षेत्रका ब्याजी 1 जना र जुनियर ब्याजका 2 जना परेका छन्। सरकारले थापाका ब्याजी वसन्त कुमार पन्त र जुनियरका धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुकलाई एआइजीमा बडुवा सिफारिस गर्ने निर्णय गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
नेपाली युवाको रगत र पसिनाले यो देशको राजनीतिक संरचना बदलियो, व्यवस्थामा उलटपुलट भयो, तर लाखौँ युवाको अवस्था जहाँको तहीँ रह्यो। चुलो सल्काउन र एक सरो लगाउन लाखौँ युवा भिडिसिन बाध्य छन्। स्वर्गीय जनगायक जेबी टुहुरेको गीतको एक गीतको अंशले भने झैँ यो देश लाखौँ युवाहरूको लागि उजाड भयो, केही मुठ्ठीभरका लागि स्वर्ग भयो र लाखौँ युवाको त्यो सपना यहाँ विवश हत्या गरी। बसाई सरेर हिँड्नेको तातीले बस्नेको मनै रुवाउँछ। लाखौँका लागि उजाड छ यो देश, मुठ्ठीभरलाई त स्वर्ग छ। छोराछोरीको आँसु देख्दा छाती पोलेर आउँदछ, साहुको ऋण सम्झदा मनमा डढेलो लाग्दछ। बसाई सरेर हिँड्नेको तातीले बस्नेको मनै रुवाउँछ। हो, स्वर्गीय जनकलाकार जेबी टुहुरेको यो गीतका हरफले भने चाहिँ यो देश मुठ्ठीभरका लागि स्वर्ग छ, जहाँ लाखौँ युवाका लागि उजाड छ। जहाँ लाखौँ युवाहरूको उजाड यो देशमा धेरै सङ्घर्ष त भए, सङ्घर्षबाट व्यवस्था फेरियो, संविधान बदलियो, तर बदलिएन यी लाखौँ युवाहरूको सपना। यिनै युवाहरूको सपना यति धेरै विवश भए कि जहाँ बिरानो मुलुकमा पुगेर बेल्छा हान्नै पर्यो। 45 डिग्रीको तापक्रममा जोतिएर जीवन चलाउनु पर्यो। मृत्युसँग पौठी जोरी खेल्दै बाकसमै स्वदेश फर्कन पनि परिरहेको छ। यी तमाम समस्या अन्त्यका लागि लाखौँ युवाहरूको रगत र पसिना बग्यो। मुलुकको राजनीतिकी संरचना बदलियो, जहाँ लाखौँ युवाहरू समृद्ध मुलुकको सपना देखेर जीवन कुर्बान गरेका थिए। यी लाखौँ युवाहरू आज पनि बसाई सरेर जान विवश छन्। छोराछोरीको आँसु देख्दा छाती भतभती पोल्ने गरेको छ। साहुको ऋणले मनमा डढेलो नै लगाउँछ, तर नबदलिएको यो नियतिले युवा सपनाको पटक पटक हत्या गरेको छ। परिवर्तनको त्यो सपनाको चिरहरण भएको छ। यही समूह स्वर्गीय महलमा झुमिरहँदा लाखौँ युवाहरू विदेशी भूमिमा तप तप पसिना चुहाइरहेका छन् बेल्छाको साथमा। जवानी र वैषमा तातो तातो रगत उमालेर 250 वर्षे सामन्ती सत्ता ठालेका यी हातहरू आज विदाई गर्न बाध्य छन्। जहाँ बाबु आमा, जीवन सङ्गी सङ्गिनी, आफन्तलाई नमिठो गरी विदाई गर्नु परेको छ, त्यो पनि पराईको देशमा पुग्नका लागि। पराई देशमा धन नकमाए चुलो चौको जल्दैन, नानी बाबुको लेखाइ पढाइ हुँदैन, साहुको ऋण चुक्दै हुँदैन, विदेशी भूमिमा नगई सुखै छैन। उही जेबी टुहुरेको सृजनाले भने झै बस्ती सर्नेको तातीले बस्नेको मनै रुवाउँछ। लाखौँ युवा स्वदेशमा होस् या विदेशमा, उनीहरूको अवस्था यति धेरै जर्जर छ कि जहाँ व्यवस्था र अव्यवस्था प्रति रुष्ट छन्। यही युवाहरूको पाखुरीले मुलुकको अर्थतन्त्र थेगिएको छ, तर शासकहरू यी युवाहरूको न्यूनतम व्यवस्था गर्न चाहँदैनन्। भाषण र शोषण पत्रमा सपना बाँड्ने, सत्तामा गए सबै बाचा बिर्सिने प्रवृत्ति उत्तिकै छ। शासकहरू राजनीतिक नाफा र खाटाको लेनदेन गरिरहँदा यी युवाको एजेन्डा कहिल्यै पर्दैनन्। तर चुनाव जितिसकेपछि चटक्कै बिर्सिने नेतृत्व वचनमा इमान छैन र त मुलुकको अवस्था झन पछि झन जर्जर बन्दै गएको छ। राजनीतिमा इमान र नैतिकताको जति जति खरिरी लाग्दै गयो, उति उति मुलुकको अवस्था झन पछि झन खस्कँदै गयो। नेकपा एमाले अध्यक्ष केपी ओलीले निर्वाचन आयोगको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। आइतबार इलाममा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले दलहरूसँग परामर्श नगरी आयोग एक्लै मनपरी ढङ्गले अघि बढेको भन्दै असन्तुष्टि जनाएका हुन्। स्थानीय तह चुनावमा उम्मेदवारी दर्ताका लागि आयोगले 2 दिनको समय तोकेकोमा पनि ओलीले आलोचना गरे। आफैसँग छ नेकपा एमाले बोकेको सूर्यसँग देश बनाउन पुग्ने गरेको नीति विचार व्यवहारको उज्यालो, त्यसको ताप नेकपा एमालेसँग एक्लै।
अध्यक्ष ओलीले वैशाख 30 गते हुने स्थानीय चुनावमा 5 दलीय गठबन्धनलाई बढार्ने दावी गरे। उनले एमालेको बाकस खाली गर्छौं भन्ने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालप्रति आक्रोश समेत व्यक्त गरे। नेकपा एमालेले लगाइदिएका जुगा ताउ लगाउने अहिले अनि एमालेको बाकस खाली गर्छु भन्ने बाकस कसको खाली हुन्छ म भन्दिनँ, तपाईँहरूले जवाब दिनुपर्छ आउँदो वैशाख 30 गतेको निर्वाचन। अध्यक्ष ओलीले 2/3 हैसियतमा पुगेको कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्टकै बर्को ओडेका जन्तरे अन्तरेले ढालेको भन्दै कटाक्ष पनि गरे। बाजुराको बढीमालिका चौराटामा 5 किलोमिटर टाढाको मुहानबाट खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्। 3 दशकदेखि भोग्दै आएको खानेपानी समस्या समाधान भएपछि स्थानीयमा खुसियाली छाएको हो। बाजुराको बढीमालिका नगरपालिका वडा नम्बर 9 चौरान्टामा 5 किलोमिटर टाढाको मुहानबाट खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्। 3 दशक लामो समयसम्म खानेपानीको चरम समस्या भोग्दै आएका स्थानीयहरू गाउँमै पानी पुगेपछि खुसी भएका हुन्। 2 घण्टा टाढा हिँडेर कुवाको पानी लिन जानुपर्ने बाध्यता हटेकोमा स्थानीयले खुसी प्रकट गरेका छन्। पानीको लागि लाइन कुरिराख्नुपर्ने अवस्था थियो। अहिले चाहिँ यो प्रदेश सरकार अन्तर्गत हाम्रो यो योजनाहरू चाहिँ निर्माण भयो। त्यो योजना निर्माण भइसके पश्चात चाहिँ हामीले सबै आम जनताहरूले चाहिँ गाईबस्तुलाई पानी खुवाउन र हामी जनताहरूले पनि पानी खानका निमित्त अहिले पर्याप्त सहजै भएको छ। भिरालो डाँडोमा रहेको बस्तीमा कहाँबाट खानेपानी आउला भन्ने चिन्ता स्थानीयमा थियो। सन्ततिले समेत पानीका लागि दुःख नै बेसाउनु पर्ने हो कि भन्ने चिन्ता पनि स्थानीयमा थियो। तर अहिले घर घरै पानी पुगेपछि धेरै समस्या समाधान भएको स्थानीय बताउँछन्। पहिला हामी पुनेर रात निदान पाउँदैन थियौँ। घर आएपछि सासू रिसानी थियौँ। पुनेर बास बसिकन पानी आन्दा थियौँ। आजभोलि बेला बेला धारा आएर हामीले पानी खान पाएको छ, लुगा लत्ता धुन पाएको छ। विगतमा पानीकै कारण समाजमा झैँ झगडा हुने गरेकोमा सबै दुःख र झगडा समेत खानेपानीले अन्त्य गरेको छ। रातभर पानीका लागि जाग्राम बस्दा सर्प, जङ्गली जनावरको डरसँगै भेरबाट लड्ने चिन्ता पनि अब नरहेको भन्दै स्थानीय दङ्ग परेका छन्। अझ पानी ल्याइकन अझ घर आइकन अझ त्यसरी पनि खायौँ। आजभोलि घर देला देला धारा आयो, हामीलाई सुविधा भयो, आराम भयो। अझ पनि विकास हुँदै जाऊ भन्ने आश गरेका छौँ। सुदूरपश्चिम प्रदेश सरकारको 1 करोडको लागतमा चौरान्टामा खानेपानी उपभोक्ता समितिले खानेपानीको योजना निर्माण गरेको हो। खानेपानी उपभोक्ता समितिले गर्दा गाउँका 90 घरधुरीका झण्डै 1000 नागरिक लाभान्वित भएका छन्। सम्बन्धित निकायहरूलाई धेरै गुहार्दा पछि लास्टमा अनि प्रकाश शाहज्यू आफै आएर उहाँले भन्नुभएको थियो कि अब हामी जसरी भए पनि तपाईँको पानीको व्यवस्थापन गर्छौँ, यो हाम्रो प्रतिबद्धता भन्नुभएको थियो। गाउँमा 3 दशकदेखि खानेपानी अभाव भएपछि 2071 सालबाट गाउँमा खानेपानीको जोहो गर्न स्थानीयहरू निकै लागि परेका थिए। तर कतैबाट सहयोग नभएपछि प्रदेश सरकारसँग गुहार गर्दा गाउँमा खानेपानीको सुविधा पुगेको चौरान्टा खानेपानी उपभोक्ता समितिले जनाएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा। जनशक्ति, लागत र समय समेत कम लाग्ने भएपछि पछिल्लो समय झापामा कृषि क्षेत्रमा यान्त्रिकरण प्रयोग बढ्दै गएको छ। मानवीय श्रम साधन अभाव भइरहेको अवस्थामा कृषिमा यान्त्रिकीकरणको प्रयोग गरेर खेती हुन थालेपछि कृषकहरू समेत आत्मनिर्भर हुन थालेका छन्। जनशक्ति, लागत र समय समेत कम लाग्ने भएपछि पछिल्लो समय झापामा कृषि क्षेत्रमा यान्त्रिकीकरण प्रयोग बढ्दै गएको छ। मानवीय श्रम साधन अभाव भइरहेको अवस्थामा कृषिमा यान्त्रिकीकरणको प्रयोग गरेर खेती हुन थालेपछि कृषकहरू समेत आत्मनिर्भर हुन थालेका छन्। परम्परागत तरिकाले खेती गर्दा जनशक्ति र लागत बढी लागे पनि उत्पादन कम हुने गरेको भन्दै किसानले कृषि यन्त्र उपकरणको प्रयोगले खेती गर्दा धेरै फाइदा पुगेको बताएका छन्। जनशक्ति कम लाग्ने, यसको चाहिँ आधुनिकीकरणतिर जाने ढल्किँदै गइरहेको र यान्त्रिकीकरणतिर जाँदाखेरि उत्पादनमा चाहिँ बढी र जनशक्ति पनि कम लागेको चाहिँ हामीले महसुस। जिल्लाका किसानलाई यान्त्रिकीकरणमा सहयोग पुर्याउने उद्देश्यले अनुदानमा कृषि यन्त्र तथा
उपकरण वितरण गर्ने गरिएको ज्ञान केन्द्रले जनाएको छ। कृषकहरूको लागत मूल्य घटाएर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले कृषकहरूलाई अनुदानमा पावर लिटर, सिँचाइका लागि मोटर पम्प, केरा खेती गर्दै आएका किसानलाई ढुवानीको साधन, पिकअप भ्यान लगायत यन्त्र तथा उपकरण वितरण गरिएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। कृषि यान्त्रिकरण प्रयोग प्रवर्धन कार्यक्रम जस्तै उदाहरणको लागि सानो सानो हाम्रो कृषि औजारहरू हाते टिलर, पावर टिलर, त्यसपछि रोटाभेटर, कल्टिभेटरहरू, धान काट्ने मसिनहरू, रोप्ने मसिनहरू, त्यसमा आधारित भएर प्रादेशिक कृषि कार्यक्रमहरू सञ्चालन हुन्छ। कृषिमा आधुनिकीकरण नभएसम्म कृषक आत्मनिर्भर बन्न नसक्ने तथा जनशक्ति एकदमै महँगिँदै गइरहेको अवस्थामा कृषि यान्त्रिकीकरणले कम खर्चमा उत्पादनमा वृद्धि हुने भएकाले प्रविधितर्फ कृषकको आकर्षक बढेको स्वयं किसान बताउँछन्। ढुवानीको साधन नहुँदा वर्षेनी बजारसम्म केरा पुर्याउन नपाउँदा लाखौं नोक्सानी बेहोरिरहेका किसानलाई प्राप्त साधन सहितका उपकरणले ठूलो सहयोग पुग्ने किसान बताउँछन्। किसानहरूको केरा पनि बिक्री वितरण गर्छौँ। हाम्रो केराहरू अब सहज रूपमा बजारमा बिक्री वितरण गर्न सक्छौँ। अब पहिले जस्तो केराहरू पाक्ने, बोटे बारीमै बिग्रिने जस्तो समस्याहरू चाहिँ अन्त्य हुने हामीले विश्वास लिएका छौँ। पछिल्लो समय कृषि क्षेत्रमा वितरण भएको अनुदान सदुपयोग हुन नसकिरहेको सन्दर्भमा वास्तविक किसानहरूलाई पहिचान गरी यान्त्रिकीकरणको प्रयोग बढाउन सके कृषिमा आधुनिकीकरण हुन सक्ने प्रशस्त सम्भावना देखिन्छ। सन्तोष न्यौपाने, झापा। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार माफक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचकमा 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.01 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.84 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.81 अङ्कले गिरावट आएको हो। आइतबार कारोबारमा आएका 224 कम्पनीको 42,87,569 किता शेयर 2,27,46,26,191 रुपियाँ बराबरको कारोबार भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत निरन्तर रूपमा गिरावट हुँदै आएको छ। नेपाल राष्ट्र बैंकले विदेशबाट वस्तु आयात गर्दा 100% मार्जिनको व्यवस्थाले साना व्यापारी मारमा परेको बताएका छन्। सरकारवाला निकायहरूसँग छलफल समेत नगरी आयातमा 100% मार्जिनको व्यवस्था गरिएकाले आयात गरिएको सामान भन्सारमा नै रोकिँदा व्यापार धराशायी बन्न लागेको बताएका छन्। साना व्यवसायी तथा व्यापारीहरूले मौसम अनुसारका सामान 5 महिना अगाडि नै खरिदमा लगानी गरेको अहिलेसम्म पनि बजारमा सामान नआएकाले ब्याङ्कको ब्याज बढेर व्यवसायबाट भाग्नुपर्ने अवस्था आएको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले बताए। सामान ल्याउनका लागि चाहिँ अहिले विभिन्न क्षेत्रले त्यसको बार्गेनिङ गरिरहेको छ। त्यो फलस्वरूप के भइरहेछ भने अहिले भाडामा चाहिँ हत्तै बढेर गएको छ। अहिले 12-13 लाख रुपियाँ चाहिँ कन्टेनरको चाहिँ 26-27 किलोमिटरको एउटा भाडामा बढोत्तरी भएको छ भनेदेखि सामान सही समयमा त्यो सामान ल्याउन सकेको छैन र केही मान्छेहरूले त्यसलाई चाहिँ बार्गेनिङ गरेर चाहिँ कमै खाने भाडो बनाएका छन्। त्यस्तै काठमाडौँको महाबौद्धमा कपडा व्यापार गर्ने व्यवसायी झविन्द्र जीसीले 3 महिना अगाडि गर्मी महिनाको सामान खरिद गरे पनि अहिलेसम्म भन्सारबाट सामान नआएको बताए। सरकारले सामान आयातमा ल्याएको 100% मार्जिनको नीतिले साना व्यवसायलाई थप मारमा परेको जीसीको भनाइ छ। गर्मीको सामान छ हालेको तपाईँको अहिले हाम्रो 3 महिना भयो। सामान उहाँबाट हामीले मगाएको 3 महिना भयो। हामी जान पाउँदैनौँ, उहाँ गएर हेर्न पाउँदैनौँ, छान्न पाउँदैनौँ। उनीहरूले जस्तो पठाउँछ हामीले त्यस्तै बेच्ने। आधी घाटा खाने हो, आधी यतिकै अब नाफा भने भयो, होइन भने त्यो पनि घाटा खाएर बेच्नुपर्ने स्थिति छ अहिले। व्यवसायीहरूले 5 महिना अगाडि माग गरिएको सामान समयमा नै नआउँदा व्यापार गर्न समेत पाएका छैनन्। बैंक कर्जाको ब्याज वृद्धि, भाडा वृद्धि र सामानको मूल्य वृद्धिका कारण बजार समेत महँगो बन्ने गरेको छ। चलचित्र नायिका प्रियङ्का कार्कीमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेको छ। डिजिटल मुद्रा क्रिप्टो करेन्सीको प्रचार गरेको आरोपमा ब्युरोले उनलाई अनुसन्धानको दायरामा ल्याएको हो। आइतबार कार्कीलाई ब्युरोले बयान लिएको छ। केही समय अघि सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर उनले क्रिप्टो करेन्सीमा आफू लगानी गरेको र अरूलाई पनि लगानी गर्न भनेकी थिइन्। नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सी गैरकानुनी रहेको भन्दै त्यस्तो कारोबार गरेमा कानुनी कारबाही हुने चेतावनी दिँदै आएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी हुनेमा कसैले रोक्न नसक्ने बताएका छन्। एमाले कर्णाली प्रदेश कमिटीले आयोजना गरेको बृहत कार्यकर्ता भेलामा पोखरेलले आगामी निर्वाचनमा एमाले झन शक्तिशाली भएर आउने बताएका हुन्। उनले एमाले अघिल्लो चुनावमा भन्दा अझै पहिलो स्थानमा पुग्नका लागि सङ्घर्ष गरिरहेको बताए। यो निर्वाचनको बारेमा अब हामीहरू कसरी अगाडि बढ्न चाहन्छौँ? निर्वाचन स्थानीय तहको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, यो निर्वाचनमा एमाले कसरी अगाडि बढ्न चाहन्छ? निर्वाचनभित्र भइरहेका अनेक खालका खेलहरू हो, ती विषयमा म तपाईँहरू समक्ष राख्न चाहन्छु। उनले एमाले सरकारबाट बाहिरी पनि जनताको मनसँगै रहेको बताए। उनले अहिले हामी नै शक्तिशाली पार्टी भन्नेहरूले राष्ट्रिय राजनीतिलाई फोहोरी बनाउँदै लगेको आरोप लगाए। उपराष्ट्रपति नन्दबहादुर पुनले समाजमा रहेका असमानता र विभेद अझै कायम रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उपराष्ट्रपति पुनले मानिसका बीचमा भएका असमानता र विभेद हट्नुपर्नेमा जोड दिएका हुन्। उनले विभेदको अन्त्यका लागि थुप्रै खालका राजनीतिक सङ्घर्षहरू भए पनि जनताले अपेक्षा गरे अनुसारको परिवर्तन हुन नसकेको बताए। यो असमानताको अन्त्यको लागि, यो विभेदहरूको अन्त्यको लागि पटक पटक थुप्रै सङ्घर्षहरू, जनयुद्ध भयो, सशस्त्र सङ्घर्षहरू भए, गणतन्त्र प्राप्त भयो, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताहरू आएको छ र नयाँ संविधान बनेको छ। देशले केही काँचुली फेर्ने जमर्को गरेको छ। उपराष्ट्रपति पुनले देशले मलाई के दियो भनेर नभई देशलाई मैले के दिएँ भनेर सबैले सोच्नुपर्ने बताए। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसँग आबद्ध विद्यार्थीले तदर्थ समिति गठन गर्न माग गर्दै कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। सबै उमेर समूहका विद्यार्थीको प्रतिनिधित्व हुने गरी विधान बमोजिम तदर्थ समिति गठन गर्नुपर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेविसँगको विधान कार्यान्वयन गर्नुपर्ने, 3वटै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्नुपर्ने, अद्यावधिक सोभियो निर्वाचन र नेविसँगको महाधिवेशनको ग्यारेन्टी गर्नुपर्ने माग उनीहरूको छ। हाम्रा मागहरू नेविसँगको विधानको पूर्ण कार्यान्वयन गरियोस्। सबै उमेरका विद्यार्थी, सबै उमेर समूहका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिमले तदर्थ समिति गठन गरियोस्। आसन्न 3 तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गरियोस्। उनीहरूले आफ्ना मागका बारेमा पार्टी कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। तेह्रथुमको चोलङ पार्कमा फुलेको राताम्बे गुराँसले पर्यटक लोभ्याउन थालेका छन्। हिउँदयाममा चोलङ पार्क फुलेका गुराँस हेर्नका लागि आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। तेह्रथुमको चोलुङ पार्क छेउमा फुलेको गुराँस हेर्न जानेको भिड लाग्न थालेको छ। राताम्बे गुराँससँगै सेल्फी लिने र टिकटक बनाउनेहरू पनि उत्तिकै पुग्न थालेका छन्। यो पर्यटकीय हिसाबले अहिले साझा बन्दै गयो होइन, तर धार्मिक र के अरे जातीयता हिसाबले लिम्बू समुदायको यो यसले आफ्ना के अरे महत्त्वपूर्ण पहिचान राख्छ। गुराँसको राजधानीको तल्लो क्षेत्रमा गुराँस फुल्न सुरु भएसँगै पर्यटक पुग्न थालेका हुन्। गुराँस फुल्ने सिजन सुरु भएसँगै तिनजुरे क्षेत्र नै रङ्गीन बन्दै गएको छ। होटल व्यवसायी समेत पर्यटकको स्वागत सत्कारका लागि व्यस्त रहेका छन्। सार्वजनिक बिदा तथा शनिबारका दिन यहाँ पर्यटकको चाप हुने गरेको छ। फागुनदेखि वैशाखसम्म फुल्ने गुराँस पर्यटकको मुख्य आकर्षण हो। कोरोना भाइरसले थलिएको पर्यटन व्यवसाय बिस्तारै फस्टाउन थालेको छ। केही महिना अघि हिउँ परेसँगै यहाँ पुग्ने पर्यटक बढेका हुन्। गुराँस फुलेपछि झनै आन्तरिक पर्यटक थपिएका छन्। बसन्तपुरको चोलुङ पार्क, आरआर गार्डन, घुरबेसे, पाथिभरा, चौकी, मङ्गलबारे, गुफा पोखरी हुँदै तिनजुरे मिल्के जलजले क्षेत्रमा गुराँसले पर्यटक लोभ्याउने गरेको छ। तेह्रथुमबाट जीवन श्रेष्ठको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ।
हामीसँगै रहनुहोला। एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीलाई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार बिदाई गरेको छ। एन्फाले थाइल्यान्ड प्रस्थान गर्ने टोलीलाई बिदाई गरेको हो। नेपाली टोलीले अन्तर्राष्ट्रिय भ्रमण गर्दा त्यहाँको राष्ट्रिय र शीर्ष डिभिजन क्लब चोनबुरीसँगको 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले फिफा वरियतामा सुधार हुने गरी प्रदर्शन गर्ने नेपाली टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताए। The most important, the first match sure with the Thailand national team because Thailand from the same region of Indonesia and they are at the same time in the same level of Jordan and Kuwait, and this will be good for us. For Chonburi club, we accept to play with them because I was planning to prepare Machendra players for AFC Cup, but they choose other plans. So I will use it to prepare the newcomers in the national team. So I think everything going good. This is the first part of our preparation for Asia Cup qualifiers next June. नेपालले चैत 10 गते थाइल्यान्डको राष्ट्रिय टोली र चैत 13 गते एक शीर्ष क्लब चोनबुरीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। अब पालो खास खबरको। नेपालमा थप 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2798 PCR परीक्षणका क्रममा 28 जना र 1263 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना पुष्टि भएको हो। आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 383 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर 3241 सक्रिय संक्रमित रहेका छन्। स्थानीय तह निर्वाचनको आचार संहिता विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जिन शेर्पाले आचार संहिताको फेरि उम्मेद्वार बन्न स्थानीय तहका बाहलवाला जनप्रतिनिधिले अगावै राजीनामा दिनुपर्ने प्रावधान सच्याउन माग गर्दै आइतबार रिट निवेदन दर्ता गराएका हुन्। जनप्रतिनिधिले चुनाव अगावै राजीनामा दिँदा स्थानीय तह रिक्त हुने र जनताले पाउने सेवा ठप्प हुने भन्दै अन्तरिम आदेश माग गर्दै रिट दर्ता गरिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष मनाउने भएका छन्। झापाको तमक स्थित आफ्नै स्वामित्वमा रहेको हिमालय टी हाउसमा कार्यक्रम तय भएको उनको सचिवालयले जनाएको छ। पूर्व रानी कोमलसहित ज्ञानेन्द्र झापा जानेछन्। कोरोना महामारीका कारण लामो समय निर्मल निवासमा बस्दै आएका पूर्व राजा ज्ञानेन्द्रको परिवार लामो बसाइका लागि झापा जान लागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले संघीय चुनावपछि राप्रपाले कांग्रेस एमालेलाई चुनौती दिने गरी अघि बढ्ने समेत बताए। पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, सुशासन र समृद्धिको एजेन्डा राप्रपाको हुने उनको भनाइ थियो। लुम्बिनी सरकारकी मन्त्री सुमन शर्मा रायमाझीलाई फिर्ता बोलाउन माग गर्दै जनता समाजवादी पार्टीकी एक महिला नेतृत्वले निवेदन दिएकी छन्। जसपाकी नेत्री रूपा थापा छेत्रीले रायमाझीलाई प्रदेशसभा सदस्यबाट पद मुक्त गरी आफ्नो नाम समावेश गर्न माग गरेकी हुन्। कुलप्रसाद केसीको नेतृत्वको सरकारमा जसपाबाट रायमाझी कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रीमा नियुक्त भएकी थिइन्। मन्त्रीबाट फिर्ता बोलाउन माग गर्दैसँगै लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। हुम्लाको नामका गाउँपालिका 6 लिमीका बासिन्दाले स्थानीय तहको निर्वाचन अघि नै जनप्रतिनिधि चुनेका छन्। स्थानीयले गाउँ भेला गरी वडा अध्यक्ष र सदस्य चुनेका हुन्। झन्डै 150 घर दुई रहेको लिमीमा भेलाबाट वडा अध्यक्षमा पाल्जोर तामाङ नै दोहोरिएका छन् भने सदस्यहरूमा हल्जीबाट छिरिङ टुङडुक तामाङ, जाङबाट कोटी तामाङ र तिलबाट टुङडुक लामा चयन भएका छन्।
सिने पत्रकार एवं लेखक जीवन पराजुलीको पुस्तक क्लोज अप सार्वजनिक भएको छ। नेपाली सिने जगत र चलचित्र उद्योगलाई विकसित तुल्याउनका लागि पर्ने 61 पात्रका कथा र उनीहरूको योगदानलाई पुस्तकमा समेटिएको लेखक पराजुलीले बताए। पुस्तकमा नेपाली सिने जगतमा नेतृत्वदायी भूमिकामा रहेर काम गरेका महिला सिने नगरीमा अहिलेसम्म योगदान दिएका निर्देशक र कलाकारहरूको बारेमा तथ्यपरक रूपमा लेखिएको लेखक पराजुलीको भनाइ छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब पालो एबी न्यूज आज मौसमको। आज प्रदेश 1 लगायत देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।